नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको पूर्व योग्यता परीक्षा अर्थात् प्रिटेस्टमा व्यवस्थापन विषयबाट सोधिन सक्ने विभिन्न वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गरिरहेका छौँ र हामीले प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ अर्थात् योजना, सङ्गठन, निर्देशनको बारेमा भिडियो बनाइसकेका छौँ र वस्तुगत विभिन्न प्रश्नोत्तरहरू मार्फत छलफल गरिसकेका छौँ। अब आजको विषय भनेको रहेको छ हामी कन्ट्रोलिङ अर्थात् नियन्त्रणको बारेमा विभिन्न विषयवस्तुगत प्रश्नोत्तरहरू यहाँ प्रस्तुत गर्दैछु म यहाँको लागि, जुन एक्जामको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण मानिने हुन्छ र एक्जाममा यस्तै खालको प्रश्नहरू जुनै टपिकबाट पनि सोधिने हुँदा पूर्व योग्यता परीक्षामा हामीले पनि पूर्व तयारी एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ र मैले व्यवस्थापन विषयका सम्पूर्ण वस्तुगत प्रश्नोत्तरहरूलाई विभिन्न भागमा छुट्याएर ल्याएकी छु। आज यो 6 औँ 6औं भाग रहेको छ, यहाँ देख्न सक्नुहुन्छ 6औं भाग। 6औं भागमा म तपाईलाई कन्ट्रोलिङ अर्थात् नियन्त्रण सम्बन्धी विभिन्न 25 वटा प्रश्नोत्तरहरू देखाउन गइरहेकी छु र यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अब नम्बर 1 बाट सुरु गरौँ, आउनुहोस्। तल दिएका मध्ये नियन्त्रणको विशेषता कुन हो? नियन्त्रणको विशेषता, यी दिएका मध्ये नियन्त्रणको विशेषता कुन हो त? अब हामीले अप्सनहरू दिएको छ। गतिशील कार्य, खमा भनेको भविष्योन्मुख, गमा निरन्तर प्रक्रिया र घमा माथिका सबै। अब नियन्त्रणको विशेषता कुन हो त? गतिशील कार्य, विकासोन्मुख, निरन्तर प्रक्रिया, यो तीनवटै हो, किनकि त्यसैले हाम्रो सही उत्तर, सही अप्सन भनेको अप्सन घ अर्थात् माथिका सबैमा हाम्रो सही उत्तरमा टिक लगाउनु पर्ने हुन्छ। अब नम्बर 2 मा छ निम्नमध्ये नियन्त्रणको विशेषता कुन होइन? यहाँ चाहिँ कुन होइन, हो र होइन मैले एकैचोटि यहाँलाई सजिलोको लागि सम्झन पनि सजिलो होस् भनेर यो हिसाबले एउटामा कुन हो भनेर अप्सन सहित सोध्ने गरेकी छु र अर्कोमा चाहिँ कुन होइन त भनेर तपाईलाई क्रमैसँग सोध्ने गरेकी छु, किनकि तपाईलाई सम्झिन पनि एकदमै गाह्रो हुने भएकोले मैले यो हिसाबले चाहिँ यहाँहरु माझमा यो भिडियोलाई प्रस्तुत गर्न खोजिरहेकी छु र तपाईलाई चाहिँ मैले छुट्टा छुट्टै एउटा शीर्षकमा चाहिँ भिडियोहरू बनाइरहेकी छु, किनकि तपाईलाई जिगज्याग भयो भने अलि सम्झन पनि गाह्रो नै हुन्छ हामीलाई हैन। त्यही भएर तपाईले एउटा शीर्षकको डिटेलमा हेर्नु भयो भने चाहिँ अलिकति केही प्रभावकारी हुन्थ्यो कि भन्ने उद्देश्यले मैले यो रूपमा तपाईहरु माझमा चाहिँ भिडियो ल्याएकी छु। अब हाम्रो प्रश्न 2 मा जाउँ है। 2 मा हाम्रो के छ भन्दा नियन्त्रणको विशेषता कुन होइन? यहाँ होइन भन्ने कुरालाई ध्यान दिनु पर्ने हुन्छ। अब यहाँ चाहिँ विशेषता भित्र नपर्ने कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ। अब अप्सनहरू हेरौँ। अप्सन क मा छ योजनासँग सम्बन्धित, ख मा छ कार्यमा एकात्मकता, ग मा छ व्यवस्थापकीय कार्य, घ मा छ सुधारात्मक कदम। अब यसको चाहिँ कुन होला त? हामीले नम्बर 1 मा त नियन्त्रणको विशेषता अन्तर्गत गतिशील कार्य, विकासोन्मुख, निरन्तर प्रक्रिया तीनवटै पर्छ भनेर माथिका सबैमा टिक लगायौं। अब यो 2 मा चाहिँ विशेषता अन्तर्गत कुन पर्दैन भनेर यहाँ सोधिएको हुँदा हामीले सही उत्तरमा टिक लगाउनु पर्ने हुन्छ। अर्थात् म तपाईलाई त यहाँ हाइलाइट गरेर देखाउँदै छु। को हाम्रो सही उत्तर रहेको छ अप्सन ग अर्थात् व्यवस्थापकीय कार्य नियन्त्रणको विशेषता अन्तर्गत पर्दैन। अब यसै क्रममा अर्को नम्बर 3 मा छ निम्न मध्ये कुन चाहिँ नियन्त्रणको महत्त्व अन्तर्गत पर्दछ? अब विशेषतापछि महत्त्वतर्फ लाग्दैछौँ हामी। महत्त्वलाई पनि मैले क्रमैसँग तपाईहरु माझमा पर्दछ र पर्दैन भन्ने कुरालाई सिरियली राखिदिएकी छु सम्झनको सजिलोको लागि। नम्बर 3 मा भनेको कुन चाहिँ पर्दछ त? के को भन्दा नियन्त्रणको महत्त्व अन्तर्गत। अब हेरौँ अप्सनहरू। क मा भनेको छ समन्वयमा सहयोग, ख मा लक्ष्य हासिल गर्न मार्गदर्शन, ग मा सञ्चालन लागतमा कमी र घ मा माथिका सबै। अब यसको चाहिँ कुन होला त? नियन्त्रणको महत्त्व अन्तर्गत कुन कुराहरू पर्दछन्? या त कुनै पनि पर्दैनन्, या त अब कुनै एउटा नम्बरको पर्दछ कि हैन? तपाईले थाहा पाइसक्नु भएको छ नियन्त्रणको महत्त्व हामीलाई थाहा छ भने त पक्कै पनि थाहा भइसकेको छ। समन्वयमा सहयोग, लक्ष्य हासिल गर्न मार्गदर्शन, सञ्चालन लागतमा कमी, यी सबै नियन्त्रणको महत्त्व अन्तर्गत पर्ने हुनाले
हामी कुन अप्सन सही मान्छौं भन्दा अप्सन घ अर्थात् माथिका सबै। नम्बर 3 को प्रश्नको सही उत्तर हुन आउँछ। अब नम्बर 4 मा जाउँ। अर्को प्रश्न नम्बर 4 मा। नम्बर 4 मा हामीले नियन्त्रणको महत्त्व अन्तर्गत कुन पर्दैन भन्ने कुरालाई विचार गर्नुपर्ने हुन्छ। नियन्त्रणको महत्त्व भित्र पर्ने कुरालाई त हामीले हेरिसक्यौं र अब नियन्त्रणको महत्त्व अन्तर्गत कुन चाहिँ पर्दैन त महत्त्व अन्तर्गत नपर्ने कुरा। अप्सन क मा छ यसले योजना सुचारू रूपले कार्यान्वयन भएको सुनिश्चित गर्दछ। यसैगरी ख मा यसले सुपरिवेक्षण कार्यलाई सहयोग गर्दछ। यसैगरी ग मा यसले कर्मचारीहरूलाई आफ्नो कार्य जिम्मेवारी राम्रोसँग निर्वाह गर्न मनोवैज्ञानिक दबाव दिन्छ र घ मा कर्मचारीहरूको थमौती रिटेन्सनमा सहयोग गर्दछ। अब यसको चाहिँ कुन होला त सही उत्तर? गेस गर्नु भयो होला तपाईले। तपाईको गेस मिल्यो कि मिलेन हेरौं, चेक गरौँ है त। यसको सही उत्तर रहेको छ अप्सन घ अर्थात् कर्मचारीको थमौतीमा सहयोग गर्दछ भन्ने कुरा नियन्त्रणको महत्त्व अन्तर्गत पर्दैन। यसैगरी अर्को नम्बर 5 मा छ हाम्रो प्रश्न सामान्यतया नियन्त्रणका कतिवटा आधारभूत तत्त्वहरू हुन्छन्। 5 नम्बरको प्रश्न हेर्दैछौँ। 4, 3, 5 र 2 गरेर हामीलाई अप्सनहरू पनि 4 वटा दिएको छ र सामान्यतया नियन्त्रणका कतिवटा आधारभूत तत्त्वहरू हुन्छन् भनेर सोधेको हुनाले हामी सही उत्तर कुन होला भनेर सोच्दै त छौं, सोचेर पत्ता पनि लगाइसकेका छौं र यसको सही उत्तर रहेको छ अप्सन क अर्थात् 4 वटा आधारभूत तत्त्वहरू हुन्छन्। अब 6 मा रहेको छ अर्को प्रश्न तल दिएका मध्ये नियन्त्रणको तत्त्व कुन होइन? अब हामीले यहाँ माथि त आधारभूत तत्त्वहरू 4 वटा हुन्छ भनेर पढिसक्यौं। अब तत्त्व कुन होइन त यहाँ नियन्त्रणको तत्त्व अन्तर्गत नपर्ने कुरा दिएको छ। यहाँ हेरौं अप्सन क मा कार्यमानको स्थापना, ख मा सम्पादित कार्यको मापन, ग मा क र ख, घ मा सुधारात्मक कदम। अब नम्बर 6 को प्रश्नको चाहिँ कुन उत्तर सही होला त? कार्यमानको स्थापना र सम्पादित कार्यको मापन सही भएको हुनाले हामी कुन अप्सनमा टिक लगाउँछौं अर्थात् म हाइलाइट गर्छु भन्दा अप्सन ग अर्थात् क र ख के हो त भन्दा नियन्त्रणको तत्त्व होइन। अब यसपछि अर्को हेरौं नम्बर 7 को प्रश्न निम्न मध्ये प्रभावकारी नियन्त्रणका लागि आवश्यक तत्त्व कुन हो? अप्सनहरू दिएको छ उपयुक्तता, सरलता, वस्तुगत र माथिका सबै। हामीले के हेर्नुपर्छ भने यहाँ प्रभावकारी नियन्त्रणका लागि आवश्यक तत्त्वलाई हेर्नुपर्ने भयो। आवश्यक तत्त्व कुन हो त? नियन्त्रणका लागि प्रभावकारी तत्त्व कुन हो भनेर 7 नम्बरको प्रश्नले सोधेको छ भने हाम्रो सही उत्तर हुन आउँछ अप्सन घ अर्थात् माथिको सबै कुन भन्दा उपयुक्तता, सरलता र वस्तुगत सबै आवश्यक तत्त्व हो प्रभावकारी नियन्त्रणका लागि। यसैगरी अर्को प्रश्न छ 8 नम्बरमा प्रभावकारी नियन्त्रणका लागि नभई नहुने तत्त्व के हुन्? हामीले आवश्यक तत्त्वहरू त उपयुक्तता, सरलता, वस्तुगत भनेर 7 नम्बरमा हेरिसक्यौं भने 8 नम्बरमा अब आवश्यक नहुने तत्त्व चाहिँ कुन हो त नियन्त्रण प्रभावकारिताको? यसमा पनि दिएको छ अप्सनहरू सुधार योग्य, ख मा भविष्यमुखी, ग मा निर्देशनात्मक र कार्यात्मक र घ मा माथिका सबै। आवश्यक नपर्ने तत्त्वहरू कुन हुन् त प्रभावकारी नियन्त्रणका लागि भन्दा यसको पनि सही उत्तर अर्थात् आवश्यक नपर्ने तत्त्वहरू चाहिँ कुन रहेछन् त भन्दा सुधार योग्य, भविष्यमुखी, निर्देशनात्मक र कार्यात्मक। त्यसैले गर्दा हाम्रो अप्सन घ सही उत्तर हो। माथिका सबै प्रभावकारी नियन्त्रणका लागि नभई नहुने तत्त्वहरू, आवश्यक पर्ने तत्त्वहरू है। अब नम्बर 9 मा हेरौं प्रभावकारी नियन्त्रण प्रणालीको गुण आवश्यक तत्त्व कुन हो? प्रभावकारी नियन्त्रण प्रणालीको अप्सन छ निर्णायक बिन्दुमा जोड, ख मा छ निर्देशनात्मक र कार्यात्मक, ग मा छ समायोजित र घ मा छ लोजदार।
अब यी कुराहरूलाई हामीलाई दिएको छ यहाँ मुनि तपाईले देख्न सक्नुहुन्छ। 1 नम्बरमा क र ख भनेर दिएको छ। 2 नम्बरमा माथिका सबै, 3 नम्बरमा क ख र ग, 4 नम्बरमा ख ग र घ भनेर दिएको छ। अब नम्बर 9 को चाहिँ कुन होला त? जुन प्रभावकारी नियन्त्रण प्रणालीको गुण अर्थात् आवश्यक तत्त्व कुन कुन हो भन्ने सम्बन्धमा कुन कुन हो भन्दा 2 नम्बरको उत्तर हाम्रो सही हो, किनकि माथिको सबै आवश्यक तत्त्व हो। अब 10 नम्बरको प्रश्न हेरौँ। निम्नमध्ये कुन चाहिँ नियन्त्रण प्रणालीको गुण होइन? यहाँ चाहिँ होइन नभएको कुरालाई सोधिएको छ है त। स्वीकार्यता, स्वीकार्य, त्यसपछि सरलता, मितव्ययिता र प्रत्यक्ष सम्पर्क मध्ये कुन चाहिँ नियन्त्रण प्रणालीको गुण होइन? यहाँ नहुने कुरालाई सोधेको हुनाले अब स्वीकार्य भइहाल्यो, सरलता पनि भयो, मितव्ययिता पनि भयो भनेपछि हाम्रो सही उत्तर कुन हो? अप्सन घ अर्थात् प्रत्यक्ष सम्पर्क चाहिँ नियन्त्रण प्रणालीको गुण होइन है। त्यसपछि अब नम्बर 11 मा हामी अर्को प्रश्न हेर्छौं। निम्नमध्ये नियन्त्रण प्रक्रियाको पहिलो चरण कुन हो? पहिलो चरण यहाँ हामीलाई कुन चरण सोधेको छ त भन्दा प्रक्रियाको पनि पहिलो चरण, हामीले पहिलो चरणलाई ख्याल गर्नु पर्यो। अब पहिलो चरण कुन हो भन्दा अप्सनहरू हामीलाई दिएको छ, विकल्पहरू 4 वटा। पूर्व योग्यता परीक्षामा सधैँ 4 वटा विकल्पहरू आउने गर्दछ र यहाँ मैले पूर्व योग्यता परीक्षामा जस्तो प्रश्नहरू आउन सक्छन् ती सबैलाई चाहिँ नमुनाको रूपमा यहाँ मैले प्रस्तुत गरेँ। यस्तै प्रकारको जुनसुकै शीर्षकबाट जुनसुकै विषयको पनि प्रश्नहरू सोधिन सक्छ। अब हाम्रो क मा रहेको छ कार्यमानको स्थापना, ख मा छ सम्पादित कार्यको मापन, ग मा भनेको सम्पादित कार्यको कार्यमानसँग तुलना र घ मा सुधारात्मक कदम। अब नियन्त्रण प्रक्रियाको पहिलो चरण कुन होला त? पहिलो चरण हाम्रो कुन हो भन्दा अप्सन क, कार्यमानको स्थापना पहिलो चरण हो र म तपाईलाई तेस्रो चरण पनि सम्झाइहाल्छु है। तेस्रो चरण चाहिँ कुन हो भन्दा तेस्रो चरण चाहिँ यो थर्ड स्टेप चाहिँ सम्पादित कार्यको कार्यमानसँग तुलना गर्नु चाहिँ नियन्त्रण प्रक्रियाको तेस्रो चरण हो भने कार्यमानको स्थापना चाहिँ प्रक्रियाको पहिलो चरण हो। यसैगरी नम्बर 12 मा छ नियन्त्रण प्रक्रियाको कुन चरणमा सम्पादित कार्यको मापन गरिन्छ? अब यहाँ पनि कुरो उस्तै आएको छ, कुन चरणमै सोधिएको छ, तर नियन्त्रण प्रक्रियाको कुन चरणमा के को भन्दा सम्पादित कार्यको मापन गरिन्छ भन्ने कुरा सोधेको छ यहाँ चाहिँ। अब हामीलाई विकल्पहरू छ प्रथम, दोस्रो, तेस्रो र चौथो। अब यी मध्ये कुन चाहिँ सही होला त? यो चाहिँ पक्कै पनि कुन हो भन्दा दोस्रो। दोस्रो चरण चाहिँ सम्पादित कार्यको मापन गर्ने गरिन्छ प्रक्रियाको चरणमा, नियन्त्रण प्रक्रियाको चरणमा। अब नम्बर 13 मा अर्को प्रश्न छ बजेटरी नियन्त्रण निम्नमध्ये कुन अन्तर्गत पर्दछ? विकल्पहरू छ नगद बजेट, ख मा बिक्री बजेट, ग मा खर्च बजेट र घ मा माथिका सबै। अब यसको चाहिँ कुन होला त? बजेटरी नियन्त्रण मध्ये कुन पर्दछ भन्दा नगद बजेट पनि पर्दछ, बिक्री बजेट पनि पर्दछ, खर्च बजेट पनि पर्दछ। त्यसैले गर्दा अप्सन घ अर्थात् माथिको सबै हो नम्बर 13 को उत्तर। अब नम्बर 14 मा जाउँ हामी। यहाँ ड्यास ड्यास भनेर डट डट गरेर खाली ठाउँ राखिएको छ। सञ्चालन बजेट अन्तर्गत पर्दैन। यी अब हामीले 4 वटा अप्सनहरू दिएको छ, कुनै एउटा सञ्चालन बजेट अन्तर्गत पर्दैन। कुन पर्दैन हेरौँ है। नगद बजेट छ, बिक्री बजेट, मुनाफा बजेट र खर्च बजेट मध्ये कुन चाहिँ सञ्चालन बजेट अन्तर्गत पर्दैन भन्दा नगद बजेट सञ्चालन अन्तर्गत पर्दैन। अब 15 नम्बरको प्रश्न हेरौँ। श्रम बजेट, स्थान बजेट, उत्पादन बजेट डट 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 गरेर खाली ठाउँ छ। बजेटका उदाहरणहरू हुन्। कस्तो खालको कस्तो प्रकारको बजेटको उदाहरण हो हेरौँ हामी। यहाँ हामीलाई विकल्पहरू दिएको छ वित्तीय बजेट, ख मा सञ्चालन बजेट, ग मा गैर मौद्रिक बजेट र घ मा माथिका कुनै पनि होइनन् भनेर पनि अप्सन दिन सक्छ है। अब माथिका कुनै पनि होइनन् हो कि या त अब क ख ग मध्ये कुनै एउटा हो कि यो प्रश्नलाई एकचोटि ध्यान दिउँ है। श्रम बजेट, स्थान बजेट, उत्पादन बजेट
कुन प्रकारको बजेटको उदाहरण होला त भन्दा यो कुन हो भन्दा गैर मौद्रिक बजेटका उदाहरणहरू हुन्। अब नम्बर 16 मा तल दिएका मध्ये गैर बजेटरी नियन्त्रणका विधि कुन हो? गैर बजेटरी नियन्त्रणका विधि कुन हो भनेर सोधेको छ प्रश्नले। अनि हामीलाई अप्सनमा दिएको छ लेखा परीक्षण, ख मा अनुपात विश्लेषण, ग मा वित्तीय विवरण र घ मा सबै माथिका भनेको माथि भएका लेखा, अनुपात र वित्तीय सबै हो भनेर 4वटा अप्सनहरू दिएको छ। अब 16 नम्बरको चाहिँ कुन होला त हैन? गैर बजेटरी नियन्त्रणको विधि कुन कुन हुन सक्लान्? पक्कै पनि लेखा, अनुपात र वित्तीय गरी सबै हुन सक्ला, सबै हो हैन? त्यही भएर हामी माथिका सबैमा हाइलाइट गर्छौं। सही उत्तर अप्सन घ। अब 17 नम्बरमा छ नगद प्रवाह विवरणको गैर बजेटरी नियन्त्रणको कुन विधिमा पर्दछ? के भन्दा नगद प्रवाह विवरणको गैर बजेटरी नियन्त्रणको कुन विधिमा पर्दछ नगद प्रवाह विवरण? अब अप्सन छ वित्तीय विवरण, अनुपात विश्लेषण, लेखा परीक्षण र माथिका सबै भनेर 17 मा सोधेको छ हामीलाई र अप्सनहरू पनि दिएको छ। अब यसको चाहिँ कुन हो भन्दा अप्सन क अर्थात् वित्तीय विवरण अन्तर्गत गैर बजेटरी नियन्त्रणको नगद प्रवाह विवरण वित्तीय विवरण विधिमा पर्दछ। अब 18 मा अर्को प्रश्न छ तलका मध्ये वित्तीय विवरण कुन होइन? अब यहाँ कुरा के आयो भन्दा फेरि वित्तीय विवरण अन्तर्गत नपर्ने कुरा हेर्नुपर्ने भयो। कुन चाहिँ होइन त? यी 4वटा अप्सनहरू मध्येबाट 4वटा अप्सनहरूमा दिएको छ हामीलाई वासलात, ख मा नाफा नोक्सान खाता, ग मा सन्तुलन परीक्षण र घ मा आय विवरण। अब यी मध्ये वित्तीय विवरण कुन होइन त? कुन होइन होला हैन? यसको वित्तीय विवरण कुन होइन होला अर्थात् कुन अप्सन चाहिँ सही होला त यसको उत्तर? 18 नम्बरको प्रश्नको लागि भन्दा सन्तुलन परीक्षण। सन्तुलन परीक्षण वित्तीय विवरण होइन। यसैगरी 19 नम्बरमा अर्को प्रश्न छ गैर बजेटरी नियन्त्रणका विधि मध्ये तलका कुन पर्दैन? गैर बजेटरी नियन्त्रणको विधिहरू तलका मध्ये कुन पर्दैन? अब दिएको छ यहाँ अनुपात विश्लेषण, विनिमय, सांगठनिक लक्ष्य र घ मा कुनै पनि होइन भनेर दिएको छ। अब 19 नम्बरको चाहिँ कुन होला त हैन? जुन बजेटरी नियन्त्रणको विधिमा यी मध्ये कुन चाहिँ पर्दैन? यहाँ पर्ने कुरा दिएको छ कि नपर्ने कुरा दिएको छ त? कुन चाहिँ पर्दैन भनेर पक्कै पनि यहाँ सोधेको छ प्रश्नले। अनि हाम्रो सही उत्तर पनि के हुन आउँछ त भन्दा यहाँ अप्सनहरूमा सबै कुराहरू गैर बजेटरी नियन्त्रणमा पर्ने कुरा मात्रै दिएको हुनाले कुनै पनि होइन हाम्रो अप्सन। अब 20 नम्बरमा हेरौं। 20 नम्बरमा चाहिँ जोडा मिलाउनुस् भनेर सोधेको छ है। जोडा मिलाउने प्रश्न चाहिँ सामान्यतया आउने गर्छ परीक्षामा, पूर्व योग्यता परीक्षामा कुनै पनि विषयबाट जुनसुकै विषयसँग सम्बन्धित पनि हुन सक्छ। त्यसैले योमा चाहिँ अलि ध्यान दिनुपर्ने हुन्छ। अब यो जोडा मिलाउनुसमा चाहिँ मैले यहाँ लेखेकी छु सम आई र सम आई बाट। सम आईमा मैले क्यापिटल लेटरमा एबीसीडी लेखेकी छु र सम आई अर्थात् 2 मा चाहिँ मैले स्मल लेटरमा एबीसीडी ई लाई अझ एउटा बढी दिएको छ यहाँ अप्सन हैन। यस्तो पनि हुन सक्छ। अब यसलाई चाहिँ कुनसँग के कुरा सम्बन्धित छ भनेर हेरौं है त। अब यहाँ भनेको यतासम्म आइपट्टि वित्तीय बजेट, सञ्चालन बजेट, गैर मौद्रिक बजेट र अनुपात विश्लेषण भनेर दिएको छ। अब यतासम्म आई अर्थात् 2 मा चाहिँ स्मल लेटरमा एबीसीडी मा के दिएको छ भने क्रमशः हेरौं श्रम बजेट, बिक्री बजेट, लाभदायक अनुपात, नगद बजेट र तरलता अनुपात। अब यिनीहरू मध्येबाट हामीले कुन कुन छान्नु पर्ने हो यहाँ मुनि हामीले अप्सन दिएको छ। क मा छ क्यापिटल ए को स्मल डी हो भन्यौ, अनि बी को बी नै छ, सी को ए छ र डी को ई छ। अनि अप्सन ख मा भनेको क्यापिटल ए को डी, बी को ए, सी को बी र डी को सी छ भने हाम्रो ग मा छ क्यापिटल ए को बी, बी को डी, सी को ए र डी को सी।
अनि घमा भनेको क्यापिटल ए को सी, बी को ए, सी को बी र डी को ई हो भनेर दियो हामीलाई अप्सनहरू 4 वटा। अब ए अप्सनहरू त दियो, तर सही उत्तर कसरी पत्ता लगाउने होला त? त्यसको लागि त हामीलाई वित्तीय बजेट, सञ्चालन बजेट, गैर मौद्रिक बजेट र अनुपात विश्लेषणको बारेमा ज्ञान हुनुपर्छ र यिनीहरूसँग सम्बन्धित कुराहरू यहाँ दिएको हुन्छ, अर्थात् समूह आईसँग सम्बन्धित कुराहरू समूह आईमा दिएको हुन्छ है त, एक अर्कामा यिनीहरू सम्बन्धित हुन्छन्। अब यसको अप्सन चाहिँ कुन सही हो भन्दा 20 नम्बरको अप्सन क, अप्सन क सही। अब अप्सन कमा के रहेछ, कुन कुन कुराहरू केसँग सम्बन्धित रहेछ हेरौँ। क्यापिटल ए को डी भनेको छ, भन्नुको मतलब वित्तीय बजेटको डी भनेको छ है, वित्तीय बजेटको डी भन्नुको मतलब नगद बजेट हो। अब अर्को बी को भनेको बी नै छ, बी को बी नै सञ्चालन बजेट, बिक्री बजेट। अनि अर्को सी को भनेको ए छ, गैर मौद्रिक बजेट, गैर मौद्रिक बजेटमा श्रम बजेट, श्रम बजेट। अनि डी को कुन छ भन्दा ई, अनुपात विश्लेषण के हो भन्दा तरलता अनुपात। हामीले परीक्षामा यसरी जोडा चाहिँ मिलाइराख्नु पर्दैन, मैले चाहिँ यहाँलाई यहाँ भिडियोमा सजिलोको लागि बुझ्न सजिलो होस् भनेर यसरी देखाएकी छु। हामीले चाहिँ एक्जाममा कुनसँग कुन कुरा सम्बन्धित छ भनेर यसरी अप्सन मात्रै टिक लगाउनु पर्ने हुन्छ परीक्षामा चाहिँ। अब यसपछि 21 नम्बरको प्रश्न हेरौँ, रहेको छ गैर बजेट नियन्त्रणका उपकरण अन्तर्गत कुन पर्दैन? यहाँ पनि नपर्ने कुरा सोधेको छ। अब अप्सनहरू संगठनको लक्ष्य, खमा विनिमय, गमा बजेट तथा कार्यक्रम र घमा वित्तीय विवरण। यसको सही उत्तर कुन होला त? संगठनको लक्ष्य हो कि अर्थात् विनिमय हो कि? अब त्यति पनि नभएर बजेट तथा कार्यक्रम होला कि होइन? र वित्तीय विवरण, यी मध्ये कुन चाहिँ होला त? नपर्ने कुरा, जुन गैर बजेट नियन्त्रणका उपकरण अन्तर्गत नपर्ने कुरा भनेको हाम्रो 21 नम्बरको सही उत्तर कुन हो भन्दा अप्सन ग, अर्थात् बजेट तथा कार्यक्रम पर्दैन। अब यसै क्रममा अर्को प्रश्न पनि ढिला नगरी हेरौँ। 22 नम्बरमा रहेको छ कार्य सम्पादनलाई के को आधारमा मापन गरिन्छ? संख्यात्मक, गुणात्मक, परिमाणात्मक र अप्सन घमा भनेको क, ख र ग सबै हैन, संख्यात्मक पनि, गुणात्मक पनि र परिमाणात्मक पनि, यी सबै के को भन्दा कार्य सम्पादनलाई के कसरी कुन आधारमा मापन गरिन्छ भन्ने कुरा आएको छ 22 नम्बरको प्रश्नमा। यसको चाहिँ कुन हो भन्दा हाम्रो सही उत्तर अप्सन घ, अर्थात् कार्य सम्पादनलाई संख्यात्मक, गुणात्मक र परिमाणात्मक आधारमा मापन गरिने भएकोले हाम्रो अप्सन घ सही आन्सर हो। अब 23 नम्बरमा रहेको छ प्रश्न, एउटा कुशल नियन्त्रण प्रणालीले ... खाली ठाउँमा मद्दत पुर्याउँछ। अब के कुरामा मद्दत पुर्याउँदो रहेछ? 23 नम्बरको प्रश्नमा हामी अप्सनहरू हेर्दैछौँ। संगठनको लक्ष्य हासिल गर्न, कमा भन्यो संगठनको लक्ष्य हासिल गर्न, त्यसपछि कर्मचारीहरूको मनोबल बढाउन र गमा भनेको मापदण्डहरू सही छ छैन भनी निर्णय लिन भन्यो र घमा माथिका सबै भनेर हामीलाई अप्सनहरू 4 वटा दिएको छ। अब यी मध्ये कुन चाहिँ होला त? एउटा कुशल नियन्त्रण प्रणालीले केमा चाहिँ मद्दत पुर्याउँछ त भन्दा संगठनको लक्ष्य हासिल गर्नमा पनि मद्दत पुर्याउने भयो, अनि अर्को भनेको कर्मचारीहरूको मनोबल बढाउनमा पनि पुर्याउने भयो र मापदण्डहरू सही छ कि छैन भनेर निर्णय लिने कुरामा पनि मद्दत पुर्याउने हुनाले हाम्रो सही उत्तर अप्सन घ माथिको सबै हो। अनि अब 24 नम्बरमा छ अर्को प्रश्न, तल दिएका मध्ये नियन्त्रण प्रक्रियाका चरण अन्तर्गत कुन पर्दैन? नपर्ने यहाँ हेर्नु पर्यो, नियन्त्रण प्रक्रियाका चरण अन्तर्गत कुन चाहिँ पर्दैन हामी हेर्छौँ है त। कार्यमानको स्थापना, कार्य सम्पादन, सम्पादित कार्यको मापन र घमा सुधारात्मक कदम भनेर 4 वटा अप्सनहरू दिएको छ। अब यी 4 अप्सनहरू मध्येबाट कुन चाहिँ अप्सन पर्दैन भन्दा अप्सनको हाम्रो सही उत्तर हो कार्य सम्पादन नियन्त्रण प्रक्रियाका चरण अन्तर्गत पर्दैन। अनि 25 नम्बरमा छ निम्न मध्ये नियन्त्रणको महत्त्व कुन होइन? यहाँ के सोध्यो भन्दा नियन्त्रणको महत्त्व कुन होइन, यहाँ पनि नहुने कुरालाई नै फोकस गरेको छ। हामीले नियन्त्रणको महत्त्व अन्तर्गत नपर्ने कुरालाई यहाँ खोज्नु पर्यो हैन। अप्सनमा दिएको छ
दक्षतापूर्वक कार्यान्वयन, खमा समन्वयमा सहयोग, गमा विशिष्टीकरणको फाइदा र गमा लक्ष्य हासिल गर्न मार्गदर्शन। अब यसको चाहिँ कुन होला त, कुन चाहिँ पर्दैन होला त नियन्त्रणको महत्त्व अन्तर्गत। यसको सही उत्तर रहेको छ अप्सन ग, अर्थात् विशिष्टीकरणको फाइदा चाहिँ नियन्त्रणको महत्त्व अन्तर्गत पर्दैन। ओके, आज मैले यहाँलाई 25वटा प्रश्नहरू यस भिडियोमा प्रस्तुत गरेँ। तपाईले हेरिसक्नु भएको छ। तपाईलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाहरू चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। र तपाईले नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पाठ्यक्रममा आधारित सम्पूर्ण भिडियोहरू यस नेपाल अनलाइन स्कुलको माध्यमबाट क्रमैसँग पाउनुहुनेछ। त्यसको लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला, किनकि आगामी भिडियोहरू तपाईले सबैभन्दा सुरुमा हेर्न सक्नुहुन्छ। सब्स्क्राइब गर्नुभएको खण्डमा तपाईकोमा नोटिफिकेसन आउँछ है। त्यसैले सब्स्क्राइब गर्नुहोला, सल्लाह सुझाव दिनुहोला कमेन्टमा कस्तो लाग्दैछ, के हुँदैछ र तपाईको के प्रश्नहरू छ भने पनि कमेन्टमा नै सोध्न नभुल्नुहोला भन्दै तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा कोअर्डिनेटिङ र कम्युनिकेसनको बारेमा यससँग सम्बन्धित विभिन्न वस्तुगत प्रश्नोत्तरहरू लिएर आउनेछु। आजलाई धन्यवाद।